हाम्रा गोर्खाजहरु आफ्नो देशलाई छोडेर अन्यत्र नगइकन यहीको माटोमा यहीको शिक्षा लगायतका सम्पूर्ण वातावरणहरू पाएको भए यही प्रतिनिधि हुने कतिजना हाम्रा गोर्खा दाजुभाइहरू उहाँहरू पनि क्याबिनेटमा बस्नु भएको हुनुहुन्थ्यो होला, लोकसेवा आयोगमा बसेको हुनुहुन्थ्यो होला, देशको संवैधानिक निकायका महत्वपूर्ण स्थानहरूमा प्रतिनिधित्व गरिरहेको हुनुहुन्थ्यो होला। तर विडम्बना सिंगै आदिवासी समुदायलाई छ, हामी जताततै छौँ, हामी बेलायतमा छौँ, इन्डियामा छौँ, नभएर हामी सऊदी अरबमा छौँ, जतासुकै छौँ, तर फेरि पनि हामी हाम्रै गाउँ बस्तीभित्र भित्रियौँ भने कहीँ पनि छैनौँ, हामी गाउँ गाउँ विकास समितिको कार्यालयमा छैनौँ, हामी जिल्ला विकास समितिको कार्यालयमा छैनौँ, हामी कुनै पनि पोलिटिकल पार्टिजको निर्णयकोमा छैनौँ, हामी त्यही भएर हामी जहीँसुकै भएर पनि कहीँ पनि छैनौँ। त्यसैले हामीलाई अब क्षतिपूर्ति चाहिएको छ र क्षतिपूर्ति माग्नुपर्छ।